हेलो गाइस, बैक टु माई विजय ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज मैले नाइटमा तपाईँहरूलाई ब्लग दिँदैछु किनभनेपछि म डे सिफ्टमा चाहिँ ड्युटी जान्छु, त्यही कारण नाइटमा आउँछु। त्यही कारण तपाईँहरूलाई आज मैले सुरुवात गरेँ ब्लगमा। अनि कस्तो के खबरहरू तपाईँहरूको राम्रै छ होला, आई होप मेरो पनि राम्रै छ होइन। अनि मैले चाहिँ थुप्रो दिनमा तपाईँहरूलाई ब्लग दिएको थिइनँ, अनि आज मैले तपाईँहरूलाई ब्लग दिँदैछु होइन। यो छोटो ब्लग चाहिँ तपाईँले हेरिदिनु होला, स्किप नगर्नु होला, मजाले हेर्नु होला। अनि म चाहिँ के को लागि तपाईँहरूलाई ब्लग बनाएको छु भनेपछि चाहिँ अनि म दिउँसो तपाईँहरूलाई ब्लग दिन सक्दिनँ किनभनेपछि चाहिँ दिउँसो चाहिँ मेरो बुढीको मोबाइल हुन्छ, एउटा मोबाइल छैन, हामी दुईजनाको मोबाइल मैले लिएको छुइनँ, पैसा छैन, त्यही कारण बेङ्गलोर आएको, पैसा पनि छैन, केही छैन, त्यही कारण मोबाइल लिएको छुइनँ। यो म मोबाइल लिएपछि तपाईँहरूलाई डेली म ब्लग हाल्नेछु होइन, त्यतिखेर हेर्नु होला। अनि यो ब्लगलाई चाहिँ स्किप नगर्नु होला, मजाले हेर्नु होला। अनि हाम्रो किचनको रुम हेर्नुहुन्छ कस्तो खाले छ, किचन रुम हाम्रो यो हालत खत्तम छ, हाम्रो यो हालत हेर्न सक्नुहुन्छ। हाम्रो यो किचन रुम, हाम्रो बुढीले केही पनि धोएको छैन, यतिकै थालबाटी यतिकै राखेको छ बुढीले। यहाँ चाहिँ हाम्रो सब्जी छ, के सब्जी भनेपछि चाहिँ स्पेसल सब्जी हो, अब हाम्रो गाउँको लागि चाहिँ स्पेसल हो यो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु चाहिँ यो फर्सीको फर्सी हो, फर्सी हो, यो चाहिँ फर्सीको सब्जी हो होइन। त्यो फर्सीको सब्जी तपाईँहरूलाई देखाएँ। अनि स्पेसल मेरो चाहिँ यो चाहिँ राम्रो लाग्छ मलाई चाहिँ खानुलाई चाहिँ होइन। गाउँमा हो भने चाहिँ म चाहिँ फर्सीको सब्जी नखाँदाखेरि राम्रो फर्सीको सब्जी खाँदा चाहिँ राम्रो लाग्थ्यो होइन। यो फर्सीको सब्जी केसँग चाहिँ राम्रो लाग्छ भने चाहिँ दहीसँग चाहिँ गाउँको खाटी गाखेर दहीसँग, त्यतिखेर चाहिँ फर्सी लाग्थ्यो होइन। अनि यहाँ पनि भेट्दो रहेछ, मेरो बुढीले अस्ति बजार गर्नु जाँदा त्यतिखेर लिएर आएको थियो फर्सी, त्यही फर्सीको सब्जी आज बनाएर बिहान तपाईँहरूलाई देखाएँ होइन। अब एकछिन बादमा हामी खाना खानेछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रुम, मेरो बुढी यहाँ नानी हल्लाउँदैछ, नानी चाहिँ झुलुङ्गामा। हाम्रो रुमको हालत हेर्न सक्नुहुन्छ, यस्तो छ रुम हाम्रो, गरिब दुखिया के गर्नु अब, हेर्ने रुम यस्तो छ हाम्रो रुमको हालत, खत्तम शेष बनाएर। अनि तपाईँहरूलाई मैले अब यति नै दिएँ ब्लग होइन, त्यहाँबाट मजाले हेर्नु होला, स्किप नगर्नु होला। ल त बाई।